Guys, welcome to my vlog. अनि आज चाहिँ हामी साखु जाँदैछौँ अनि यो चाहिँ म एकदम डरलाग्दो देखिरहेको छु किनभने एकदम जाडो छ अरे ब्लग्स पनि छ आँखा चाहिँ राम्रो छ मुख पनि राम्रै छ तर अहिले अब बच्न पर्यो चिसोबाट स्टे ट्युन्ड यो चाहिँ हामी जाममा पर्दा म अलिअलि चटक पार्दैछु फोन नखस्ने गरी मलाई त डर लागिरहेको थियो फोन खस्छ कि भनेर यो चाहिँ हामी रत्न पार्कको बाटो हुँदै चिसोमा आछु गर्दै जाँदैछौँ साली नदी मेरो रूपमा नजानु म जासुस जस्तो देखेँ नि जासुस होइन ल अब चाहिँ हामी साखु पुगेर हिँड्दैछौँ पार्किङ सार्किङ गरेर तलै पार्किङ गरेछौँ धेरै हिँड्न पर्यो यो चाहिँ बाटोको अनि हामी हिँड्दैछौँ एकदम भिड छ यो चाहिँ हामी हिँड्दैछौँ मान्छेको घुइँचो लागेको छ ओहो अगाडि पनि पछाडि पनि त्यस्तै गरी एउटै डिरेक्सन छैन त्यहाँ अन गर्ने अन छ छैन स्टार्ट भइसक्यो एला यसो हामी चाहिँ अब यहाँ के अरे गइ नै सक्यौँ सानी नदी यहाँ बिजो भइरह है टिक्क आइरह हिँड्दैछु हामी नन भ्लगर हो यो चाहिँ हामी मन्दिर परिसर पुग्यौँ धेरै मान्छे थिए यो भयो साली नदी यहाँ मान्छेहरू अब शुद्धिकरण गर्दैछन् पानी चिसो थियो हामीले त सकेनौँ अनि यो चाहिँ श्री माधव नारायण मन्दिर लाइन एकदमै लामो थियो अनि कति राम्रो छ अनि मान्छे त कति हो कति अनि यो चाहिँ खोला किनार भन्दो रहेछ नि यहाँ चाहिँ फेरि छुट्टै विशेषता छ अब चाहिँ हामी ढोक गरेर हिँड्दैछौँ मैले भ्लग गर्दाखेरि सबैभन्दा बढी मिस्टेक गरेको कुरा चाहिँ अब चाहिँ भन्नु होइन तिमी चाहिँ त्यो भनेर भ्लग नबिगार त ए ल भ्लग प्रो हो जसले आफ्नो युट्युब च्यानलमा 4-5 वटा भ्लग मात्रै हालेछ त्यसले मलाई सिकाउँदैछ जसकोमा एउटै छैन कता हेरौँ है एउटा मलाई कस्तो चाहिएछ यहाँ चाहिँ अब मेला सुरु छ साली नदी मेला एउटा मान्छेले त्यस्तै बनाउँदै यो चाहिँ कोमा माताको कुटी जाँदैछ मामे त्यो चाहिँ एकदम सुस्तानीमा धार्मिक कथा छ यसको यो चाहिँ भयो कुटी त्यो झ्यालबाट हेर्न पर्दो रहेछ यसमा चाहिँ म भ्लगिङ स्किल देखाउँदै भ्यू मिलाउँदैछु तर जुन मिलेन त्यही जाँदैछौँ कन्टेन्ट बनाउन यिनी चाहिँ आउँदै आउँदिन् हाई मलाई हाई नै भनेन ल हामी चाहिँ यस्तो बाटोमा जाँदैछौँ जङ्गलतिर कता हो यो खेतबारीतिर म यहाँ लडे भन्छ होइन म हिलमा छु यार कुचिङ पऱ्यो म त कन्भर्स लाएर हामी यस्तोमा जाँदैछौँ धन्य लडिने ओके हामी कन्टेन्ट बनाउन जाँदैछौँ ओके बाई बाई यो भनेको यही किन्यौँ घर गएर देखाउँछौँ ल र म चाहिँ हराएँ अब तिनी तले रहेछन् म टुइटु हिँड्दै माथि आएँ हामी भेट्यौँ फाइनली साखुमै हरायौँ हामी आर्यले किनेको चस्मा हामी यहाँ पानीपुरी खान बस्यौँ तर हामीलाई अझै छैन कस्तो हुन्छ थाहा छैन बद्दैछ बस्दैछु पखामा बस्छु ल अब हामी गइ नै सक्यौँ कति जाडो छ यो चाहिँ एकदम धेरै जाम थियो अनि हामी बल्ल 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 आइपुग्यौँ खाना आइसकेको छौँ यो चाहिँ बाढबाट नै आयौँ हामी सिधै मेरो कपाल उडेर सबै बेस्ट भइसक्यो चिसो निलायो कति जाडो अब यहाँ चाहिँ हाम्रो मम आइसक्यो अब यिनी अब कुर्न सकिँदैन एकछिन पनि अनि यो चाहिँ बिकी सार्याले टुटी फुटी भनेर अर्डर गरे नि मिठो हुन्छ भन्दै यसो खाएको त लस्सी पनि नमिठोवाला लस्सी ए अनि यो चाहिँ म रियाक्सन दिँदै अब यो कहिले खान्न भनेर बिकी सार्यालाई कराउँदैछु यस्तो नि खुवाउनी
बिरयानी खाएको छौँ चाहिँ नहाल न धेरै भयो त्यो फिस एन्ड चिप्स नि चाहिँ कुर्दिने नि गम गम खाएर चाहिँ अनि यो चाहिँ म धेरै खाएर लखतरान पटिटा छु यो बिकी सारेरले ब्याग चाहिँ कुर्ची मुनि फालिछिन् अनि मेरो ब्याग हरायो भनेर रेस्टुरेन्टमा हाकार मचाइन् लास्टमा यसो हेर्दा त त्यही मुनि रहेछ मेरो भएको अलिअलि इज्जत नि बेजत गरिन् अब नाक उठाएर हिँड्दैछिन् भ्लग एन्ड गर्न बिर्सेछु होइन अनि मेरो भ्लगिङ स्किल खासै छैन नि त त्यही भएर के हो अरे जे हो त्यही हो ल बाई बाई